नमस्ते दर्शकबिन, यति बेला तपाईँ नमस्ते फिल्म टिभी हेर्दै हुनुहुन्छ। नमस्ते फिल्म टिभीमा आज हामी पर्साको प्रकरणमा थप के भइरहेको छ त्यसको बारेमा तपाईँहरूलाई केही जानकारी लिएर आएका छौँ। आज पर्सालाई हिरासतमा लिएको 10 दिन भइसकेको छ। गत आइतबार 7 दिनको म्याचपछि फेरि प्रहरीले 8 दिनमा लगाएर थप 12 दिन म्याच थपेसँगै पर्सालाई 19 दिन हिरासतमा राख्ने अनुमति पाएको छ। यसैबिच आज मङ्गलबार पर्सालाई तनहुँ प्रहरीले थप सोधपुछको लागि नवलपुरको गैँडाकोटमा लिएर आएको जानकारी आएको छ। समीक्षा अधिकारीले सो नाबालिका गायिकाले पर्साले नवलपुरमा पनि को गैँडाकोटमा पनि आफूलाई बलात्कार गरेको भनेर जुन उजुरी दिएपछि पर्सालाई केही सोधपुछको लागि आज तनु प्रहरीले गैँडाकोट प्रहरी समक्ष लिएर आउँदैछ। केही बेरमा नै पर्सालाई गैँडाकोट प्रहरी सामु हाजिर गराउने भन्ने कुरा आएको छ। हामी त्यसैको फलोअपमा रहिरहेका छौँ, हेर्दै जाउँ पर्सालाई चाहिँ कति बेला लिएर आउँछ, यहाँ के हुन्छ, कति बेर लाग्छ, त्यो बारेमा हामी सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। नमस्ते फिल्म टिभी हेर्दै गर्नुहोस्। त्यति बेला हामी देख्न सक्छौँ पर्साको बहिनी पनि गडाको प्रहरी चौकी अगाडि आइपुग्नु भएको छ। त्यति बेला नायक पर्साको बहिनी सहित केही साथीहरू जिल्लाको प्रहरी कार्यालय गैँडाकोटबाट निस्किनु भएको छ। उहाँहरू पनि पर्सा आउँदै हुन्छ भनेर आएर कुरिरहनु भएको छ। पर्सालाई पनि अहिलेसम्म हामीले पनि देखिरहेका छैनौँ, तर उहाँको परिवार साथीभाइहरू चाहिँ अहिले केही समयभित्र प्रहरी कार्यालयभित्र बसेर फेरि बाहिर निस्किनु भएको छ। यति बेला हामीसँग कलाकार गणेश गिरी हुनुहुन्छ। पर्साको चलचित्र म स्थिति गाउँछु 2 जुन चलिरहेको छ, त्यो चलचित्रमा पर्साको म्यानेजरको भूमिकामा खेल्नुभएको गणेश गिरी, यस अगाडिका भिडियोमा पनि तपाईँले गणेश गिरीलाई देखिसक्नु भएको छ। आज यति बेला पर्सालाई थप अनुसन्धानको लागि नवलप्रासीको सुस्तपूर्वको गैँडाकोटमा ल्याएर पर्सालाई आज राखिएको छ र पर्सालाई केही दिन यहाँ राखिने कुरा छ। आज पर्सालाई हिरासतमा गएका जुन उनले आत्मसमर्पण गरेको आज 10 दिन भइसक्यो। 10 दिनको बिचमा 9 दिन चाहिँ तनु प्रहरी हिरासतमा राखेर आज 10 दिनमा गैँडाकोट प्रहरी चौकी ल्याइएको छ र गणेश गिरीजीले चाहिँ केही समय अगाडि पर्सालाई लामै भेटेर आउनु भएको छ। गणेशजी, तपाईँले पर्सालाई भेट्नुभयो होइन? तनुमा भेट्दाको पर्सा र अहिले यहाँ गैँडाकोट प्रहरी चौकीमा भेट्दाको पर्सामा के छ फरक? होइन, यस्तो छ, पल सधैँभरि पल नै हो, होइन, ऊ एभरग्रिन नै सधैँभरि, पहिला पनि अहिले पनि, बाहिर हुँदा पनि भित्र हुँदा पनि, हिरासतमा हुँदा पनि बाहिर हुँदा पनि, ऊ सधैँभरि एउटै हो, हाँसी खुसी नै एउटा उसमै बसिरहेछ, त्यस्तो केही अन्तर छैन। के छ पर्सासँग, कस्तो कुरा भयो, के कुरा भयो, तपाईँ लामै बेर कुरा गर्नुभयो? पर्सासँग यस्तो छ, अब आफ्नो पर्सनल कुराहरू पनि छँदैछ, अनि त्यो बाहेक फिल्मका कुराहरू, फिल्म कस्तो चलिरहेछ, दर्शकहरूले फिल्महरू कस्तो, फिल्म कस्तो रुचाइरहेछन्, रुचाउनु भएको छ, दर्शकहरूले के चाहनु भएको छ, यस्तो खास्तो खालको कुराहरू भनौँ न, बाहिर जति पनि आएका कुराहरू के छ, मिडियामा आएका कुराहरूदेखि लिएर पर्सनल कुराहरू पनि भयो। फिल्मको कुरा गरेर फिल्म चल्यो भन्दा कस्तो प्रतिक्रिया दिनुभयो? फिल्म त होइन, एकदमै खुसी छ ऊ त, किनकि उसले एकदमै एकदम उसको प्रतिष्ठित फिल्म हो, उसको सबै उसले जति पनि फिल्म गरे पनि उसलाई चाहिँ यो फिल्मलाई चाहिँ उसले विशेष रूपमा हेरेको थियो पलले, र धेरै आफूले धेरै मेहनत पनि गरेको थियो, त्यो भएको भएर पनि उसलाई चाहिँ यो फिल्म कस्तो जान्छ होला, राम्रो चल्छ कि चल्दैन भन्ने उसलाई त्यो पनि थियो, तर अहिले यो फिल्म चलेको हिसाबमा चाहिँ ऊ एकदमै खुसी छ। त्यो गैँडाकोट प्रहरीले चाहिँ कति दिन पर्सालाई कति दिन राख्ने, के गरी के कुरा गर्नुभयो? आज भर्खरै आज बिहान मात्रै ल्याइपुर्याएको छ, अब 3-4 दिन जति राख्ने कुरा भएको छ, भोलि चाहिँ सरकारी वकिलसँग लगेर केही बयानहरू दिएर त्यसपछि फेरि ल्याएर जस्ट 3-4 दिनसम्म राख्ने प्लानिङ गर्दा उहाँको के फेरि मेडिकल कुरा केही छ? अनि मेडिकल रिपोर्ट एकदमै राम्रो छ, टाइम टाइममा चाहिँ अब मेडिकल गर्नै पऱ्यो, मेडिकल चेकअप त गर्ने रहेछ, अब आज चाहिँ बिहान चाहिँ अलिकति यो बाटोमा लाँदाखेरि भिडभाड हुन्छ, यो हुन्छ भनेर चाहिँ हस्पिटलमा पनि भिडभाड भएको हुनाले चाहिँ अहिले बेलुकातिर चाहिँ मेडिकल चेक गर्न लाने कुरा भइरहेको छ। तपाईँको यहाँको इन्चार्जसँग कुरा भयो, प्रहरी इन्सपेक्टर हजुर, एकदमै राम्रोसँग के भन्नुहुन्छ उहाँले, के भन्नुभयो पलको बारेमा? उहाँले चाहिँ अरू त त्यस्तो होइन, अनुसन्धान चलिरहेको छ हाम्रो, अब 3-4 दिन यता राख्छौँ, अब अनुसन्धानबाट के कुरा आउँछ त्यसपछि हामी उता चाहिँ दमौलले पठाउँछौँ भन्ने खालको कुराहरू गर्नुभयो, त्यस्तो अरू केही छैन। जस्तो मिडियामा आएका कुराहरू भन्नुभयो होइन,
मिडियामा आएका कुराहरू के कुरा भयो पलसँग, पलसाले आफू म निर्दोष छु भन्ने कुरा अझै पनि के गर्नुहुन्छ? यस्तो छ, अब त्यो कुराहरू त त्यो निर्दोष र उसको कुराहरू त भोलि अदालतले फैसला गर्ने कुरा हो होइन, दुईतिरबाट चाहिँ प्रमाणहरू जुटाइसकेपछिको कुराहरू हो। तर जुन मिडियामा चाहिँ जुन अब नाराबाजी भइरहेछन्, पलको विरुद्ध पनि भइरहेछन्, अब हाम्रो अर्को बालिकाको विरुद्ध पनि भइरहेछन्, यो बारेमा पनि केही कुराहरू भइरहेको थियो, यो बारेमा चाहिँ कसले के भनिरहेछ, कसो भनिरहेछ भन्ने खालको कुराहरू, अब किनकि यो कुरा जिस उसलाई चाहिँ मनमा नराम्रो लागेर जिज्ञासा हुन्छ नि त, कसले के भन्यो, कस्तो खालको न्युजहरू आइरहेछ, के आइरहेछ भन्ने खालको कुराहरूले गर्दाखेरि त्यही कुरा नै भइरहेको छ। तपाईँ त बिचमा सुदर्शन पूजाहरूसँग पनि चलचित्रको देश दौडामा निक्लिनु भयो, त्यहाँ कस्तो प्रतिक्रिया देख्नुभयो चलचित्रको? होइन, त्यहाँ त एकदमै सबै दर्शकहरूले चाहिँ पल पल भनेर हलमा होस् अथवा हरेक बाहिर हल फिल्म छुटिसकेपछि होस्, चलचित्र छुटिसकेपछि चलचित्रको हलभित्रै होस् हामी पुग्दाखेरि चाहिँ सबैले चाहिँ पूजालाई हामीलाई सबैलाई देख्दा पनि देख्दाखेरि चाहिँ पल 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 भनेर सबैले चाहिँ पलकै नाम लिइरहेको हुन्थे, त्यही नै हो। यो ग्राङ गैडाकोट चौकीमा 3-4 दिन राख्ने भन्ने कुरो भयो होइन, अब तपाईँ यही चितवनै पनि बस्नुहुन्छ होइन, के छ उहाँले आफूले केही यो चुरा चाहिने केही औठेरो भएको कुरा केही ल्याइदिनु पर्छ? सहिसाबसँग के अरे असिसाबसँग मैले त्यो कुरा पनि गरेको छु, त्यस्तो चाहियो भने चाहिँ केही कुराहरू छ भने चाहिँ ऊ गरौँ भनेको, तर उसले चाहिँ सबै कुराहरू चाहिँ उतैबाट नै ब्यागमा हालेर उतैबाट ल्याएको भएको हुनाले चाहिँ त्यस्तो अहिले मेरो चाहिने कुराहरू केही पनि छैन, त्यो भयो भने खबर गर्छु भन्ने खालको कुरा भन्छ। केही समय अगाडि हामीले पलजीको बहिनीलाई पनि देखाएको थियौँ, केही कुरा भयो तपाईँसँग उहाँको? बहिनीसँग म भेट्न पाइनँ, म आउँदा आउँदै बहिनी निक्लेर जानु भएछ, बहिनीसँग चाहिँ मेरो फोन हस् यहाँलाई धेरै धन्यवाद।